राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अन्य दलको घोषणा पत्रमा देशलाई संकटबाट मुक्त गराउने कुनै पनि विषय नसमेटिएको दावी गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर दुईका पार्टीका उम्मेद्वार नवराज शङ्कराको चुनाव प्रचारका क्रममा गोठाटारमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले ठूला दलहरूले देशलाई संकटमुक्त बनाउन नसक्ने दावी गर्नुभयो। उहाँले अन्य दलहरूले सार्वजनिक गरेको घोषणा पत्र पुरानै भएको पनि जिकिर गर्नुभयो। आफ्नो पार्टी सनातन हिन्दू राष्ट्र संवैधानिक राष्ट्र संस्था तथा राष्ट्रिय अखण्डता सुदृढ गराउन लागि परेको उहाँको दावी थियो। काठमाडौँ क्षेत्र नम्बर दुईका राप्रपा नेपालका उम्मेद्वार सिमखडाले आफ्नो पार्टीले मात्रै देशलाई निकास दिन सक्ने जिकिर गर्नुभयो।